मेरो चाहिँ सेप्टेम्बर इन्टेकको लागि चाहिँ युनाइटेड किङडमको स्टुडेन्ट भिजा चाहिँ आइसकेको छ। मेरो चाहिँ सेप्टेम्बर इन्टेकको लागि चाहिँ भिजा आइसकेको छ। अनि हामी दुईजनाको चाहिँ एउटै कोर्स हो अनि एउटै युनिभर्सिटी अनि त्यस बेला हामी जान युके पनि सँगै जान्छौँ होला। यदि तपाईँको घर चाहिँ भ्याली बाहिर छ अब कन्सल्टेन्सी चाहिँ धाउन सक्नुहुन्न भने चाहिँ अब अनलाइनबाटै अनलाइन टिमसँग कोअर्डिनेट गरेर हजुरहरू प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। युनि ल्याडरबाट भिजा लाग्ने आज दुईजना विद्यार्थी हुनुहुन्छ, एकजना दिवस र एकजना सुदीप हुनुहुन्छ। उहाँहरूले युनि ल्याडरको बारेमा के भन्नुहुन्छ त सुनौ है त। नमस्ते, मेरो नाम चाहिँ सुदीप त्रिपाठी, मेरो चाहिँ सेप्टेम्बर इन्टेकको लागि चाहिँ भिजा आइसकेको छ। हेलो एभ्रीवन, मेरो नाम चाहिँ दिवस दाहाल अनि मेरो चाहिँ सेप्टेम्बर इन्टेकको लागि चाहिँ युनाइटेड किङडमको स्टुडेन्ट भिजा चाहिँ आइसकेको छ। अनि म यहाँको युनि ल्याडर कन्सल्टेन्सीको चाहिँ मलाई चाहिँ सुरुदेखि नै मन परेको थियो। यहाँको काउन्सिलिङदेखिबाट, यहाँको फ्रेन्डली इन्भाइरोमेन्टदेखिबाट सबै कुरा मन परेको थियो। अनि मैले यहाँ चाहिँ फर्स्ट टाइमदेखि नै मैले अरू चाहिँ त्यस्तो खासै रिसर्च गरेन, अरू कन्सल्टेन्सीहरू सिधै यहाँ आएर मैले चाहिँ के अरे प्रोसेसिङ सुरु गरेँ। गणेश सरले चाहिँ काउन्सिलिङ राम्रो गर्नुभएको थियो अनि सेप्टेम्बर इन्टरभ्यूको लागि चाहिँ भिजा आइसकेको छ। अनि कोही अब इन्ट्रेस्टेड, कोही युके जान स्टुडेन्ट भिसामा जान कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ युनि ल्याडर एकचोटि चाहिँ पक्कै भिजिट गर्नुहोला। तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ रिग्रेट फिल हुँदैन अनि सायद हजुरको प्रोसेसिङहरूदेखिबाट भिजा आउने प्रोसेससम्म चाहिँ सबै काम चाँडोभन्दा चाँडो हुन्छ। धन्यवाद। अब ओभरअल प्रोसेस गरे अनुसार चाहिँ युनि ल्याडर चाहिँ अब धेरै राम्रो लागेको थियो। अब यहाँको इच एन्ड एभ्री मेम्बर्सहरू चाहिँ अब धेरै राम्रो हुनुहुन्छ। अब सबैको छुट्टा छुट्टै कामहरू छ, जस्तै अब टास्कको प्रोसेसमा चाहिँ मान्छे म्यामले सबै कुरा ह्यान्डल गर्नुहुन्छ अनि फाइनेन्सियल डकुमेन्टेसन प्रोसेसमा चाहिँ गणेश खड्का सर हुनुहुन्छ, गणेश दाहाल सरले चाहिँ सबै गाइडेन्सहरू भन्नुहुन्छ, सबै दिनुहुन्छ। अनि उता इन्टरभ्यूमा चाहिँ जुबिसा म्यामले सबै कुराहरूको गर्नुहुन्छ। त्यो क्लासेसहरू चाहिँ कुनै दिन छुट्याउन दिनुहुन्न, जहिले कल गरेर हुन्छ कि के गरेर हुन्छ कि जसरी पनि इन्टरभ्यू चाहिँ पास हुने तरिकाले चाहिँ लानुहुन्छ। अनि हामी दुईजनाको चाहिँ एउटै कोर्स हो अनि एउटै युनिभर्सिटी अनि त्यस बेला हामी जान युके पनि सँगै जान्छौँ होला। अब हामी ओभरअल एकदम खुसी छौँ होइन, भिजा पनि आयो, प्लेन टिकट पनि बुक भइसक्यो, अब सबै 21st बुक भएको छ। ओभरअल खुसी छौँ, हाम्रो त भिजा आइसक्यो, हामी दुईजना एकदम खुसी छौँ। र तपाईँहरू पनि युके स्टुडेन्ट भिजामा जानुहुन्छ, जान खोज्दै हुनुहुन्छ भने तपाईँ पनि एकचोटि युनि ल्याडर भिजिट गर्नुहोस् र हजुरको पनि भिजा पक्का लाग्नेछ। यदि तपाईँको घर चाहिँ भ्याली बाहिर छ अब कन्सल्टेन्सी चाहिँ धाउन सक्नुहुन्न भने चाहिँ अब अनलाइनबाटै अनलाइन टिमसँग कोअर्डिनेट गरेर हजुरहरू प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। अनलाइनबाट गर्दा चाहिँ त्यस्तो डराउनु पर्दैन, सबै कुरा टाइमली म्यारनमा हुन्छ। अब तपाईँहरू अलिकति इन्टेन्सनै युके जाने सोच छ भने चाहिँ अब छिटै एप्लिकेसन गर्नुहोस्, किनकि भोल्युम अफ एप्लिकेसन हाई हुन्छ, त्यही भएर चाहिँ अब सिटहरू चाहिँ लिमिटेड हुन्छ। त्यही भएर चाहिँ डु भिजिट द युनि ल्याडर एन्ड अनि त्यसपछि प्रोसेसिङ स्टार्ट गर्दा हुन्छ। मार्को पोलो बिजनेस होटलको सेकेन्ड फ्लोरमा युनि ल्याडर कन्सल्टेन्सी अवस्थित छ। तपाईँ देख्न सक्नुहुन्छ मार्को पोलो बिजनेस होटल, यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ र त्यहाँबाट हुँदै सेकेन्ड फ्लोरमा युनि ल्याडर कन्सल्टेन्सी छ। यदि तपाईँ युकेको लागि विशेष गरी 1-to-1 काउन्सिलिङ गर्न चाहनुहुन्छ, 1-to-1 कुराकानी गर्न चाहनुहुन्छ, सेप्टेम्बर इन्टेकको लागि प्रोसेसिङ गर्न चाहनुहुन्छ भने हामी युनि ल्याडर कन्सल्टेन्सी मार्को पोलो बिजनेस होटल हात्तीसारमा अवस्थित छौँ, सेकेन्ड फ्लोरमा। थ्याङ्क यू।